अस्तिको बिहान र हिजोको बिहान र आजको बिहान गयो किन गयो भन्दाखेरि सरकार गठन भएको 100 दिन पुगेछ गोरखापत्रमा दुई पृष्ठ ढाकिने गरी 37 बुँदे 100 दिनमा सरकारले गरेका कामहरुको विवरण पढ्दैमा गयो त्यो 37 बुँदामा एउटा 38 बुँदा राख्नुपर्ने त्यो छुटेछ सभामुख महोदय त्यो के भन्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएदेखि यता नेपालका अस्पतालहरुमा कति बालबच्चा बालबालिका जन्मे तिनीहरुको उल्लेख भएन छ यो बिचा कति मिलिलिटर पानी पर्यो त्यो पनि उल्लेख भएन छ कतिपल्ट घाम लाग्यो त्यो पनि उल्लेख भएन छ किनभने त्यो उल्लेख भए बच्चाहरुको बालबच्चाका जन्मेका बच्चाहरुको संख्या आउँथ्यो पानी यति मिलिलिटर भन्ने त्यसको रेकर्ड थियो त्यो पनि संख्या आउँथ्यो घाम कति दिन लाग्यो त्यो पनि संख्या आउँथ्यो त्यो 37 बुँदा पढ्दाखेरि त्यो के पढेको भन्ने नै बुझिदैन त्यो 37 बुँदा त्यो 37 बुँदामा यस्तो योजना तर्जुमा गरिएको छ यस्तो कार्यक्रम बनाउन लागिएको छ यस्तो गर्नको लागि यस्तो निर्देशन दिइएको छ यो सबै कुराहरूलाई यो समस्याहरूलाई ध्यानमा राखेर अब सरकार यसरी अगाडि बढ्नेछ न देशका किसानहरूको समस्याको बारेमा तिनीहरूलाई समाधान गर्ने विषयमा कुनै चर्चा छ न मुलुकको अहिलेको गम्भीर आर्थिक अवस्थाबारे कुनै भिजन छ न त्यसबारे गरेको कुनै कामको उल्लेख छ किनभने काम त गरेकै छैन एउटासँग बिहा गर्यो अर्कोसँग पहिलोको अनि वरिपरि अरू 8-9 भाइ जम्मा गरेर टिकेको यो सरकार अहिलेसम्म 100 दिन नाग्दा पुरा मन्त्री परिषद त बनाउन सकेको छैन त्यस्तोले के गर्ला भनेर जनताले त्यसप्रति आशावादी नहुनु स्वाभाविक छ तर जे आएको छ सभामुख महोदय बोलिराख्दा रोकिँदैन सभामुख महोदय बोल्नुहोस् सभामुख महोदय मैले भने यो नीतिहीन सिद्धान्तहीन विचारहीन कार्यक्रमहीन सरकार हो त्यसैले यो सरकारको आलोचना गर्दाखेरि कोही पनि तातिनु पर्दैन जनताले उपलब्धि पाउनु पर्यो जनताले ठोस उपलब्धि देख्नु पर्यो जनताले कार्यक्रममा त्यसलाई अनुभूत गर्नु पर्यो जनताले व्यवहारमा सरकार छ भन्ने देखिनु पर्यो अनि पो सरकार हुन्छ सरकार चलाउन नसक्ने 100 दिनमा पुरा मन्त्री परिषद बनाउन नदिने अनि फुर्ती गरेर हुन्छ सभामुख महोदय त्यसैले यो 100 दिन यो 100 दिनको सरकारको जुन 100 दिन छ यो उपलब्धिहीन भएको छ यसले कुनै निकास दिन सकेको छैन सभामुख महोदय तपाईँ कतिचोटि प्रधानमन्त्री हुनुभयो यो उल्लेखनीय हुँदैन प्रधानमन्त्री मनमोहन एकचोटि मात्रै हुनुभयो मनमोहन अधिकारी र 9 महिना मात्रै हुनुभयो तर 9 महिना प्रधानमन्त्री हुँदा मनमोहन अधिकारीले सारेको कार्यक्रम मनमोहन अधिकारीले दिएको नीतिले आजसम्म मुलुकलाई डोराइरहेको छ कृष्णप्रसाद भट्टराई जम्मा जम्मी दुईपल्ट प्रधानमन्त्री हुनुभयो एकपल्ट अन्तरिम कालमा जुन बेला उहाँको महत्त्वपूर्ण दायित्व संविधान जारी गर्नु थियो संविधान जारी गर्नुभयो र दोस्रोचोटि उहाँलाई उहाँकै पार्टीले पुरा समय प्रधानमन्त्री हुन दिएन र जसरी जानुभएको थियो त्यसै गरी बालुवाटारबाट लोटा के अरे छाता सुराही र ट्याङ्का बोकेर फर्किनुभयो आजका प्रधानमन्त्रीहरू उभिएर बोल्न सक्दैनन् तिनका अगाडि तिनको अनुहारमा दागै जाग छ तिनीहरू प्रश्नै प्रश्नका सामु उभिएका छन् म प्रमाणसहित भन्छु सभामुख महोदय यही प्रधानमन्त्रीजीको 100 दिनको उपलब्धि पढिराख्दाखेरि मेरा अगाडि रहेका अखबारहरूमा दूरसञ्चार सम्बन्धी कानुनको संशोधन सम्बन्धी एउटा समाचार थियो अन्नपूर्ण पोस्टले 2-3 चोटि लेख्यो नागरिकले आज समेत गरेर 5-6 चोटि लेख्यो र यो कुरा राष्ट्रिय सभामा स्वयं एकजना सांसदले समेत उठाउनु भयो त्यो के भन्दाखेरि हाम्रो अहिलेको दूरसञ्चार N2053 संशोधन गर्नको लागि मस्यौदा गरिँदैछ र त्यो मस्यौदा अनुसार जुन बेला एनसेलले स्वीकृति लिएको थियो एनसेलले स्वीकृति लिएको 25 वर्ष पुगेपछि एनसेल जस्ताको तस्तै अरबौँ नाफा कमाउने कम्पनी सरकारको स्वामित्वमा आउनु पर्थ्यो तर 2086 सालमा त्यो 25 वर्ष पुग्थ्यो र त्यो कम्पनी सरकारको स्वामित्वमा आउँथ्यो तर त्यो स्वामित्वमा सरकारमा आउन नदिनको लागि अहिले मस्यौदा विधेयक गरेर त्यसलाई चलखेल गरिँदैछ र त्यो सरकारको स्वामित्वमा कहिले नआउने ढङ्गका प्रावधानहरू राखिँदैछ एकजना देशभक्त सचिवले त्यसको विरोध गरे त्यसपछि त्यो सचिवलाई सरुवा गरेर प्रधानमन्त्री कार्यालयमा ल्याइयो र अर्को सचिव पठाइयो यो यत्रो प्रश्न भारतमा होस् इङ्ल्यान्डमा होस् युरोपमा होस् कुनै पनि संसदीय प्रणाली भएको देशमा कुनै अखबारले सम्पादकीय लेख्यो भने सरकारसँग सम्बन्धित यस्ता विषयहरू उठ्यो भने उसले संसदमा क्लियरिफिकेसन दिएर हो होइन के हो स्थिति स्पष्ट पार्नुपर्छ आज यत्रो दिन भइसक्यो अखबारले लेखेको लेखेछन् राष्ट्रिय सभामा प्रश्न उठिसक्यो तर न सम्बन्धित मन्त्री बोल्नुहुन्छ न प्रधानमन्त्री बोल्नुहुन्छ सरकारको 100 दिनको उपलब्धि यही हो
कि अरबौं अरब नाफा भइरहेको कम्पनीलाई सेटिङमा कानून फेरेर सरकारको स्वामित्वमा नल्याउने 100 दिनको उपलब्धि यही हो यो सरकारको सभामुख महोदय यही यस्तै उपलब्धिले देशलाई अगाडि बढाउन सक्छ सभामुख महोदय मैले भनि देशलाई बाटो दिनुस् प्रधानमन्त्री कति जोडी हुनुहुन्छ त्यसले महत्व राख्दैन प्रधानमन्त्री भएर के गर्नु हो त्यसले महत्व राख्छ त्यसैले यो एन जुन ढङ्गले संशोधन हुँदैछ सभामुख महोदय भोलि हामीले थुप्रै प्राइभेट कम्पनीहरूलाई विदेशी कम्पनीहरूले जलस्रोत सम्बन्धी प्रोजेक्ट बनाएको छन् र त्यो प्रोजेक्टमा को सहमतिमा के लेखेको हुन्छ भन्दाखेरि यति वर्ष पुगेपछि यो सम्पूर्ण संरचना नेपाल सरकारको हुनेछ अब यो एनमा यसै गरी संशोधन गर्ने हो भने त्यो एनहरूमा के गर्ने यो प्रश्नको जवाफ दिनु पर्यो कि परेन प्रश्न निरन्तर अखबारहरूले लेखेको छ सम्पादकीय लेखिरहेका छन् राष्ट्रिय सभामा प्रश्न उठेको छ तर सरकार बोल्दैन त्यसैले मैले भने सभामुख महोदय यो 100 दिनको उपलब्धि भनेको भ्रष्टाचार हो यो 100 दिनको उपलब्धि भनेको दिशाहीनता हो यो 100 दिनको उपलब्धि भनेको अन्योल हो आजको प्रधानमन्त्रीसँग यो देशलाई कहाँ लैजाने म एकजना बडा हाम्रो पूर्व वाणिज्य सचिवको ट्विट उहाँको छापेको छ म भन्छु उहाँले लेख्नु भएको छ उहाँसँगै रिसर्चमा काम गरेको एउटा उच्च श्रीलङ्काको अधिकारी नेपाल आयो र नेपालबाट आफ्नो देशको लागि आफ्नो परिवारको लागि औषधि किनेर लग्यो मान्य सदस्य अर्को सिध्याएँ सभामुख महोदय त्यसैले मैले भनेको के भन्दाखेरि यो जे प्रश्न उठेको छ यदि यो प्रश्न वास्तवमा अख्तियारले छानबिन गरोस् यो मस्यौदामाथि भन्ने म आग्रह गर्न चाहन्छु